आजको राजनीति छिटो छिटो परिवर्तन हुन खोजिराखेको राजनीति कतिको प्रभावकारी ढङ्गले अगाडि बढ्छ। जे होस् आंशिक रूपमा भए पनि जस्तो अवस्था देशको भत्ताभङ्ग बिग्रिएको छ त्यस अवस्थाबाट सकारात्मक बाटोतर्फ फर्किन्छ भन्ने मैले विश्वास लिएको छु। आज पक्कै केही परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले तपाईँहरूले घरिघरि मोबाइलमा यसो हेर्दै गर्नुभयो हुन्छ के न्युज आउँछ। नेपाल एउटा नयाँ युगतिर प्रवेश गर्न खोज्दै थियो। 93 सालको प्रजा परिषदको गठन र त्यसपछिका विभिन्न जागरण आन्दोलनहरू र खास गरी 97 सालका पर्चा वितरणदेखि लिएर गङ्गालाल श्रेष्ठको इन्द्रचोकको भाषण लगायतका कुराहरू र अरू आन्दोलनकारी कुराहरूले तत्कालीन शासन डगमगाएको थियो। त्यसलाई दमन गर्नका लागि र त्यसबाट जनतालाई भयभीत बनाउनका लागि कोही पनि तत्कालीन निरङ्कुश शासनको विरुद्धमा नउत्रियो। सबै त्रसित मनस्थितिमा चुपचाप लागेर बसुन् भनेर चारजनाको 97 साल माघ 10 15 गतेसम्ममा हत्या गरिएको थियो। त्यहाँ जापामा अर्को एउटा फरक खालको जागरणको 97 सालको भन्दा बढी व्यवस्थित ढङ्गले सामाजिक परिवर्तन र रूपान्तरणका समग्र सामन्तवाद विरोधी जनपक्षीय परिवर्तनकारी र लोकतन्त्र र गणतन्त्रको पक्षमा खुलस्त आन्दोलन घोषणा गरेर अगाडि बढेको अवस्था थियो। त्यसलाई दमन गर्नका लागि 5 शहीदहरूको हत्या गरेको थियो, शहीदहरू बनाएको थियो। त्यस बेला 97 सालको फाँसी र मृत्युदण्ड जस्ता कुराहरूले नेपालको सिँगै देशलाई उद्वेलित गरेको थियो, शोक विह्वल बनाएको थियो, एउटा विद्रोही भावनातर्फ प्रेरित गरेको थियो। 7 आन्दोलनको प्रकटीकरण, 7 आन्दोलन प्रकट हुनको पछाडि 97 सालका ती बलिदानको महत्त्व थियो। मान्छे मारिन सक्छ, विचार मारिन सक्दैन। सही विचारहरू फेरि मौलाएर अगाडि बढ्छ। त्यसै कारण पेरिस कम्युन दबाइएपछि, पेरिस कम्युनको असफलतापछि त्यसको समीक्षा गर्दै कार्ल मार्क्सले भन्नुभएको थियो, पेरिस कम्युनले आफ्ना उद्देश्यहरू पुरा नभएसम्म फेरि पनि बारम्बार पेरिस कम्युन प्रकट भइरहन्छ। 97 सालका उद्देश्यहरू पुरा नभएसम्म 97 सालका शङ्खध्वनिहरू फेरि पनि सुनिन्छ, सुनिरहन्छन्। त्यो एकपल्ट 7 सुनियो, त्यसलाई गलत दिशामा मोडियो, त्यसलाई सफल हुन दिइएन। 7 क्रान्तिको अपूर्णताले 17 जन्मायो। त्यो अपूर्णता समेतलाई समाप्त पार्ने गरी 27 बेग्लै ढङ्गले समग्र सामन्तवादको अन्त्य र डेमोक्रेटिक रिपब्लिकको स्थापना, त्यसका लागि आन्दोलन सुरु भएको थियो। त्यसलाई दमन गर्न, मान्छेलाई त्रसित बनाउनका लागि यस प्रकारको हत्याकाण्ड मचिएको थियो। आज हामीले ती महान शहीदहरूप्रति सम्मान गरेका छौँ, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरेका छौँ, उहाँहरूको सम्मानमा शिर निहुराएका छौँ र उहाँहरूको बलिदान खेर जान नदिने प्रण गरेका छौँ, प्रतिज्ञा गरेका छौँ र उहाँहरूले देख्नुभएको सपनालाई अथवा समृद्ध नेपाल, सुखी नेपाली आज हामीले शब्दमा भने पनि उहाँहरूले चाहेको त्यही थियो। नेपाललाई समृद्ध बनाउन खोजेको थियो र नेपालीलाई सुखी बनाउन खोजेको थियो। शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, सुखमय नेपाल, अभाव र गरिबीहरूबाट मुक्त नेपाल, अशिक्षा र पछौटेपनबाट मुक्त नेपाल, यस्तो बनाउन खोज्नुभयो।
ती उद्देश्यहरू प्राप्त गरी छोड्ने संकल्प आज हामीले गरेका छौँ। यति बेला म उहाँहरूप्रति अत्यन्त धेरै आदरभाव सम्मान र श्रद्धा सुमन फेरि एकपल्ट हामी सबैको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा र आजको कार्यक्रमको खास विशेषता 2003 साल अथवा यो 47 साल 1947 साल मार्च 4 का दिन नेपालमा पहिलोपल्ट मधुर आन्दोलन भएको थियो। त्यस मधुर आन्दोलनले नेपालमा पैदा भएको नयाँ वर्गहरू, दुईटा नयाँ वर्ग पैदा भएका थिए नेपालमा, पुँजीपति वर्ग सँगसँगै मजदुर वर्ग। यसले वर्ग चिन्तन, वर्गहित र वर्ग सङ्घर्षका प्रश्नहरूलाई बढी स्पष्ट ढङ्गले उजागर गरेको थियो। यस अवस्थामा त्यसलाई प्रकट गर्नका लागि त्यो प्रकट हुनु अनिवार्य थियो र त्यो वर्ग सङ्घर्ष, वर्ग हितहरूको टकराव, जसलाई हामी वर्ग सङ्घर्ष भन्ने गर्छौँ, त्यसको पहिलो व्यवस्थित रूपमा प्रकट भएको थियो विराटनगर जुट मिलहरूमा, जो 2003 साल फागुन त्यति बेला 20 गते परेको थियो कि क्या हो, यसपल्ट 21 परेको छ, त्यति बेला पनि 21 थियो, 47 21 हो। आज त्यो आन्दोलन, त्यति बेलाको त्यो मधुर आन्दोलन धेरै व्यवस्थित ढङ्गले, त्यो मधुर आन्दोलन त्यस प्रकार सङ्गठित थिएन, मजदुरहरूका हितहरू, मजदुरका आवश्यकताहरू अलिक चिन्ने काम भएको थियो र तिनको प्राप्तिको लागि सङ्गठित भएर सङ्घर्षमा उत्रिनुपर्छ भन्ने चेतना बढाएको थियो। तर आजको चाहिँ अथवा त्यसको करिब 47 वर्ष हामीले 46 साल भनेपछि यो धेरै वर्षपछि मात्रै हामीले जी फन्ड स्थापना गर्यौँ। यत्रो अन्तरालसम्म अलिक मधुर आन्दोलन अलमा लिएकै थियो र अहिले हामी एउटा बेग्लै उचाइको सफलताको परिस्थितिमा आइपुगेका छौँ। 70 वर्षहरूमा अहिले हामी विश्व ट्रेड युनियन आन्दोलनको एउटा सशक्त प्रभावकारी अङ्गको रूपमा, सफल अङ्गको रूपमा छौँ विश्वको ट्रेड युनियन मुभमेन्टमा। अहिले हामी आइएलओको अथवा विश्व श्रमिकहरूको सङ्गठन, त्यसको सदस्य छौँ। 1966 हामी त्यसको सदस्य रहेका छौँ। यसरी नेपाल अहिले फरक स्थितिमा पुगेको छ, जसको सविस्तार व्याख्या भन्छु म, यद्यपि सविस्तार भनेको त सबै कुरा आउनै सक्दैन, सविस्तार भए जति सबै कुरा हुनै सक्दैन, तर मूलभूत कुराहरू ट्रेड युनियनका संरक्षक, ट्रेड युनियन मुभमेन्टका नै संरक्षक भने हुन्छ विष्णु रिमालजी, उहाँले अहिले व्याख्या गरिसक्नुभएको छ। त्यस ठाउँमा हामी पुगेका छौँ, थुप्रै उपलब्धि हामीले लिएका छौँ, कानुन निर्माणको सम्बन्धमा, मजदुरहरूको अवस्थाको सम्बन्धमा, मजदुरहरूले प्राप्त गरेका उपलब्धिहरूको सन्दर्भमा,
मजदुर क्षेत्र का समस्या खास गरी रोजगारदाता मजदूर र सरकारका बीचका सम्बन्धहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा आईएलओका सामूहिक सौदाबाजीका सिद्धान्तहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको ठाउँमा हामी पुगेका छौँ। आज एउटा हल्ला चल्ने गरेको छ, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर, यो नै गलत भाषी हो। मजदुरको अवस्था के यस्तै थियो उहिले, अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि मजदुरहरूको अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी, सम्मानित र सुरक्षित रोजगार, सामाजिक सुरक्षाको प्रबन्ध, औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्, ती प्रबन्धहरू समेतबाट के मजदुर वर्गले लाभ लिन पाएको थियो त्यस बेला? यो आफ्ना सङ्घर्षहरू र ती सङ्घर्षहरूमा आफूले पाएका दुःख कष्ट भोगेको बलिदानका कुरा र त्यसबाट प्राप्त गरेका उपलब्धिहरूलाई आफैले नकार्नु जस्तै हो। त्यस कारण हामीले धेरै महत्त्वपूर्ण र ठुला उपलब्धिहरू हासिल गरेका छौँ, तर अझै उपलब्धिहरू हासिल गर्दै जानुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा सम्मानित ढङ्गले काम, डिसेन्ट वर्क भन्छ, त्यो सम्मानित ढङ्गले काम गर्ने, कामको सुरक्षा र मजदुरहरूका हितहरूको, कमसे कम परिवारको जीविका चल्ने गरीको स्यालेरी, यी चिजहरू अझै हामीले प्राप्त गर्न बाँकी छ, त्यो हुनुपर्छ। मजदुरको स्यालेरी पारिश्रमिक नबढ्दा, ज्याला नबढ्दा कसैलाई फाइदा हुने होइन, मजदुरलाई नोक्सान हुने हो। मजदुरको ज्याला बढ्यो भने मजदुरलाई पनि फाइदा हुन्छ, अरूलाई पनि नोक्सान पर्दैन, कसैलाई नोक्सान पर्दैन, मजदुरलाई फाइदा हुन्छ। त्यस कारण मजदुरको ज्याला बढ्नु वास्तवमा एउटै मात्रै मनोग्रन्थि कि गरिब पनि धनी भए भन्ने मनोग्रन्थि बाहेक जीविका योग्य ज्यालाको स्तर नबढ्नु त्यो उचित कुरा हुनै सक्छ। अनि कुन देशमा महँगी बढेको छैन, अनि नेपालमा चाहिँ मजदुरको ज्याला बढाउँदा चाहिँ महँगी बढ्छ भन्ने? महँगी त यसै पनि बढेको छ नि, मजदुरको ज्याला धेरै नै बढाएर 15,000 मात्रै मिनिमम ज्याला, 15,000 मात्रै तोक्दाखेरि पनि त महँगी त बढेको बढै छ त, त्यसो भए त महँगी रोकिनु पर्ने। मजदुरको ज्याला बढ्दा अलिकति थोरै महँगी जोडिन्छ होला, त्यो महँगी तिनै उपभोक्ताहरूबाट अलिअलि अलिअलि बिहोरिने त हो नि। मजदुरको जीविका चल्छ, अरूले थोरै थोरै योगदान गर्नुपर्छ त्यसमा मजदुरको ज्याला बढ्दा। मजदुर र किसान जीवन र जीविकाका आधार, किसान मजदुर जीवन र जीविकाका आधार हुन्, उनीहरूप्रति उदार सहयोगी र उनीहरूको जीवन निर्वाह हुने गरीको आम्दानीको ग्यारेन्टी गर्नुपर्छ। हामीले संविधानमा पनि लेखेका छौँ, संविधान समाजवाद उन्मुख हुन्छ, मौलिक हक 31 मौलिक हक जसभित्र खाना पाउने हक भनेका छौँ, 15,000 परिवार पालिन्छ र हामीले मौलिक हकको, शिक्षाको हक, स्वास्थ्यको हक, खाना पाउने हक, बाँच्न पाउने हक, अरू हकहरू, ती सबै हकहरू कहाँ प्रयोग गर्न पुग्छ त, जीविकै चलाउन कसरी पुग्छ 15,000? त्यस कारण यस चिजमा सिँगै समाजको दृष्टिकोण परिवर्तन हुन जरुरी छ भन्ने मलाई लाग्छ, अलिक फरक पर्नै पर्छ। त्यसै कारण हाम्रो सरकार भएका बेला हामीले कर्मचारीको पनि एकैपल्ट 25%
सबमा ज्याला जति गरेका थियौँ सबै शिक्षक कर्मचारी सेना प्रहरी सबै मजदुरहरूको न्यूनतम पारिश्रमिक वृद्धि गरेका थियौँ र म जी फन्डलाई विशेष धन्यवाद भन्न चाहन्छु विशेष धन्यवाद भन्न चाहन्छु कि जी फन्डले उठाएका मागहरूमा मानवता छ समाजवाद उन्मुख भन्ने संविधानको भावना त्यहाँ प्रतिबिम्बित छ त्यहाँ उद्देश्य प्रतिबिम्बित छ र समाजवाद भन्ने कुरा जे हो आज दुनियाँमा पुँजीवाद र समाजवाद भन्ने मान्यताहरूका बिचको लडाइँ र मानवतावाद र पुँजीवादका बिचको लडाइँ यस लडाइँमा जी फन्डले जुन मानवतावादको पक्षमा उभिएर श्रमिकहरूको पक्षमा उभिनु भनेको मानवतावादको पक्षमा उभिनु श्रमिकहरूको बाँच्ने स्थिति हुनुपर्दछ जीविका चल्ने स्थिति हुनुपर्दछ भन्ने कुरा गरिबी निवारणसँग निरपेक्ष गरिबीको रेखा मुनिबाट जनता उठाउने कुरासँग गरिबी निवारणसँग जोडिएको कुरा हो र गरिबी निवारण अभावबाट उन्मुक्ति यी कुराहरूतर्फ ध्यान नदिने हो भने मलाई अचम्म लाग्छ कतिपय देशहरू सम्पन्नताको असाध्य धक्को लगाउँछ तर त्यहाँ निरपेक्ष गरिबीको रेखा मुनि मान्छे सडकमा छ मान्छे भोकमरीमा छ गरिबीको रेखा मुनि छ भिख महँगा भएर हिँड्नु परेको छ देशले सम्पन्नताका धाक लगाउँछ सानो सङ्ख्यामा निरपेक्ष गरिबीका रेखा मुनि छन् भने तिनलाई त एक झट्कामा माथि उठाउन सकिन्छ नि यदि मानवतावादी दृष्टिकोणले समाजवादी दृष्टिकोणले मान्छे पहिलो अरू कुराभन्दा जनता पहिलो भन्ने हिसाबले राज्य गयो भने यी ठुला कुरा होइनन् गरिबी निवारणका कुरा संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य तोकेको छ त्यो कुरा प्राप्त गर्न सरकारहरूले साँचो प्रतिबद्धताका साथ अगाडि बढ्ने हो भने गाह्रो कुरा होइन यहाँ कमाउने कुरा छ धनी हुने कुरा छ उत्पादन उत्पादकत्व वृद्धिको कुरा छ त्यसको लाभ कसकामा पुग्छ भन्दा लाभ केही सीमित व्यक्तिहरूमा केन्द्रित हुन्छ सीमित व्यक्तिहरूमा केन्द्रित भएपछि त्यसले आम जनतालाई वाञ्छित प्रतिफल दिन सक्दैन र सिँगै समाजलाई माथि उठाउन सक्दैन अनि संयुक्त राष्ट्रसङ्घले कोही पनि पछाडि पर्नु हुँदैन नो वान सुड बी लेफ्ट बिहाइन्ड भनेर भन्यो तर पछाडि परेको परेछ त्यसलाई अगाडि कोही पछाडि पर्नु हुँदैन तर त्यसलाई अगाडि बढाउने ठोस प्रयास सरकारहरूले गर्दैन भने त्यो गन्तव्य हामी कसरी पुरा गर्न सक्छौँ हामीले अहिले अल्पविकसित राष्ट्रबाट ग्रेजुएसन गर्ने कुरा गरेका छौँ तर यो पर क्यापिटा इन्कम र राष्ट्रको ग्रस जिडिपी त्यो ग्रस उत्पादन त्यसलाई हिसाब गरेर हामीले गरिबीको एलडिसीबाट मुक्त भयौँ माथि उठ्यौँ भने पनि वास्तवमा गरिबीबाट उन्मुक्ति पाएका हुँदैन समाजको एउटा उल्लेख्य हिस्सा गरिबीको रेखा भनेको छ यस स्थितिलाई तोड्नका लागि विगतदेखि ट्रेड युनियन मुभमेन्टले तपाईँहरूको ट्रेड युनियन आन्दोलनले खास गरी जी फन्डको नेतृत्वमा जुन काम भएको छ त्यसका लागि मैले धन्यवाद भन्न खोजेको तपाईँहरूले मजदुरहरूको हितका लागि श्रमिकहरूको हितका लागि र तल्लो वर्गको हितका लागि र सिँगै समाजलाई माथि उठाउन सिँगै समाजबाट गरिबी निवारण गर्न जुन कदमहरू चाल्नुभएको छ जुन मागहरू उठाउनु भएको छ जुन नाराहरू दिनुभएको छ ती प्रभावकारी छन् प्रशंसनीय छन् आइएलओको 100 वर्षको उत्सवमा म जेनेभा गएको थिएँ मैले त्यहाँ नेपालको जी फन्डले गरेका कामहरूप्रति आइएलओको हेडक्वार्टरले वा इन्टरनेसनल लेबर मुभमेन्टले गरेको रिकग्निसन त्यसलाई मान्यता त्यसको प्रशंसा गरेको त्यहाँ पाएँ कि जी फन्ड इन्टरनेसनल लेबर मुभमेन्टको क्षेत्रमा पनि एकदमै स्थापित
नाम हो र यसका उपलब्धिहरू राम्रा छन्। नेपालमा हडताल हुन नपर्ने खालका प्रबन्धहरू कानुनी र व्यवहारिक रूपमा खास गरेर जी फन्ट मुभमेन्टले नै आफ्ना मागहरू र तरिकाहरू खास गरी आईएलओका सिद्धान्तमा आधारित भएर नै आफ्ना मागहरू र सिद्धान्तहरू अगाडि सारेको छ र तिनीहरूको कार्यान्वयनमा जुन कलेक्टिभ बार्गेन गरेको छ र त्यसले जुन सफलतामा लगेको छ त्यसबाट असाधारण सामाजिक परिवर्तन भएको छ। यो जी फन्डको लागि मात्रै होइन, जी फन्ड र मजदुरहरूको लागि मात्रै होइन, सिङ्गै समाजमा परिवर्तन ल्याउनका लागि जी फन्ड मुभमेन्टले, किन यो त तल्लो वर्गको मुभमेन्ट हो, तल्लो वर्गको लागि काम गर्छ, यसकारण यस मुभमेन्टको यी मागहरू र यिनका सफलताका लागिका कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी र तिनलाई सफलतामा पुर्याउने कुराले सिङ्गै सामाजिक परिवर्तन र अग्रगमनका लागि असाधारण योगदान गरेको छ। मैले विश्वास लिएको छु आगामी दिनमा जी फन्डले अरू धेरै महत्त्वपूर्ण उल्लेख्य माइल स्टोनको रूपमा रहने कामहरू गर्दै जानेछ। कहिले कहिले एउटा उपलब्धिको चरण पार गर्दाखेरि सन्तोषको सास फेर्न मन लाग्छ, उपलब्धि भए भनेर, तर फेरि अरू उपलब्धि हासिल गर्न बाँकी नै रहन्छ, किनभने हाम्रो समाजमा असमानता, विभेद, अभाव, गरिबी अझै कायम छँदैछ। अझै पनि सम्मानजनक काम, उचित जीवन निर्वाह हुने खालको पारिश्रमिक, सुरक्षित कार्यस्थल आदिका तपाईँहरूका मागहरू अझै पनि निरन्तरै राख्नुपर्ने र तिनीहरूलाई व्यवहारमा सफल बनाउनु पर्ने आवश्यकता छ। यी कामहरूमा जी फन्ड आगामी दिनमा सफल हुनेछ भन्ने मैले ठानेको छु। अब विष्णु रिमालजीको मैले जति सुने त्यसो भइरहेको भइसकेपछि धेरै कुराहरू उहाँहरूले नीतिगत व्यवहारिक हाम्रा उपलब्धि, हामीले कसरी उपलब्धि हासिल गऱ्यौँ, कहाँनिर अहिले जी फन्डको मुभमेन्ट पुगेको छ र अब कता जानुपर्दछ भन्ने कुरामा उहाँले सविस्तार राख्नुभएको छ। मैले थप केही भन्नुपर्ने आवश्यकता त्यस्तो लाग्दैन। म कति मात्रै भन्न चाहन्छु भने अब तपाईँहरूको आन्दोलन व्यवस्था फेरियो, अवस्था फेरिएन भन्ने अवस्था होइन, तपाईँहरूले अवस्थामा फेरबदल ल्याउनु भएको छ, अब बेटरमेन्टका लागि काम गर्नु छ, अझ बेटर अवस्था, अझ राम्रो अवस्थाको लागि संघर्ष गर्नु छ, काम गर्नु छ। यो एक क्षेत्रमा मात्रै होइन, पोलिटिक्स मात्रै फेरियो होइन, अरू कुराहरूमा पनि फेरिएको छ। पहिले पहिले न्यूनतम ज्याला तोकिया हुन्थ्यो, समान कामको समान ज्याला पहिले पनि हुन्थ्यो र बाल श्रमलाई अवैध गैर कानुनी पहिले पनि घोषणा गरिया हुन्थ्यो र अनि महिलाहरूले कार्यस्थलमा सुरक्षित रहने अवस्था पहिले पनि हुन्थ्यो र पहिले हुन्थ्यो र त्यसका प्रबन्ध कानुनी हिसाबले हुन्थे र यस्ता थुप्रो कुराहरू तपाईँहरूले एचिभ गर्नुभएको छ र तपाईँहरू अब कानुन निर्माणमा, कानुन कार्यान्वयनमा, कानुन अन्तर्गत नियम नियमावली बनाउने कुरामा, तिनको कार्यान्वयन गर्ने कुरामा तपाईँहरू एउटा पक्षको रूपमा, एउटा स्ट्रङ स्टेक होल्डरको रूपमा तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ र सफलता पाउनुभएको छ। यस सफलतालाई, यस सफलताको झन्डा माथि उठाउनुहोस् र अगाडि बढाउनुहोस्, यही शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ आज देशको परिस्थिति अलिक, आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ, त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो, त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो, अल्मल्यायो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने
उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनेरि छ भन्ने कुरा देखाउँछ। र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन सुशासन विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। दुनियाँमा हाम्रा भन्दा अप्ठ्यारा अप्ठ्यारा भौगोलिक प्राकृतिक अनेक हिसाबले अप्ठ्यारा ठाउँमा रहेका देश किन अगाडि बढे? मरुभूमिका देशहरू अगाडि बढे किन? हामी किन अगाडि बढ्न सकेनौँ? न्युजिल्यान्ड अहिले पनि उसको मुख्य स्रोत कृषि प्रधान नै हो। न्युजिल्यान्ड कृषि क्षेत्रबाटै उसले कृषि उपजलाई बाहिर पठाएर कृषिबाट उत्पादन जुन हुन्छ त्यसलाई रूपान्तरित गरेर आज विश्वको अङ्गुरबाट उत्पादन बियर उत्पादन गर्ने, स्याउबाट बियर उत्पादन गर्ने, अरू चिजबाट बियर उत्पादन गर्ने बियर निर्यातक सबभन्दा एउटा ठुलो निर्यातक देशमध्ये एउटा न्युजिल्यान्ड। फलफुलको जुस, डेरी प्रडक्ट्स, चकलेट्स, फलफुलमा किवी आदि इत्यादि यस्ता अरू निर्यात गरेर उसले प्रशस्त पैसा कमाएको छ। तर यस्तो उर्वर देश जहाँ जलस्रोत छ, माटो उर्वर छ, जहाँ धेरै प्रकारका सम्भावनाहरू छन्, विविधता छ क्लाइमेटको, उच्च भूभाग हिमाली भेग, पहाडी भूभाग भाबर प्रदेश तराई, यो विविधताको लाभ लिएर हामी विभिन्न प्रकारका जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर बाली उत्पादनदेखि लिएर फलफुल साग सब्जी अन्न बाली अनेक उत्पादन गर्न सक्छौँ। 60% जनता कृषिमा आधारित छ, त्यससँग सम्बन्धित बनाएर त्यो कृषिमा आधारित जनसङ्ख्यालाई अरूतिर सिफ्ट गर्नुपर्नेछ। अरू क्षेत्रमा उद्योग व्यापार सेवाका क्षेत्र पर्यटन क्षेत्रहरूतिर त्यसलाई लानुपर्नेछ, सार्नुपर्नेछ। हामी टपक्क टिपेर मान्छे लान सक्दैनौँ। कृषिमा आधारित जनसङ्ख्यालाई कृषि आधारित ससाना मझौला उद्योगहरूको स्थापनाबाट त्यसबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएर हामी अब त्यस बाटोतिर लाग्ने, उद्योगहरूको स्थापना र औद्योगिकरणतिर लाग्ने, कृषिको आधुनिकीकरण व्यावसायिकरणतर्फ लाग्ने, किसानहरूलाई व्यापक रूपमा भोकेसनल ट्रेनिङहरू व्यावसायिक तालिमहरू पेसासँग सम्बन्धित तालिमहरू त्यो दिने, त्यसबाट उनीहरूलाई क्रमशः अन्य क्षेत्रहरूमा सिफ्ट पनि गर्दै जाने, कृषि क्षेत्रमा जुन जनसङ्ख्या अनावश्यक ढङ्गले अल्झिएको छ त्यसलाई घटाउँदै लाने। अहिले 60% जनसङ्ख्या कृषिसँग सम्बन्धित छ, प्रडक्सन कति छ? बहुत न्यून। त्यसलाई 15% झार्नुपर्छ। त्यो 60% जनसङ्ख्या जो कृषिमा छ त्यसलाई 15% झार्ने, अहिलेको उत्पादनलाई हामी 4 गुणा बढाउन सक्छौँ नयाँ ढङ्गले कृषि निर्वाहमुखीबाट व्यावसायिक कृषि गर्ने हो भने। त्यस कारण यस दिशातर्फ लानुपर्छ, उद्योगहरूको स्थापना गर्नुपर्छ। हामीले ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तर औद्योगिक क्षेत्र स्थापना गरेर कति हजार मान्छेलाई उद्योगमा हामी काम दिन्छौँ? यो 60% जनसङ्ख्या भनेको 1,80,00,000 कम्तीमा भयो। 1,80,00,000 जनसङ्ख्या कृषिमा आधारित छ 3 करोड लगभग मध्ये भने, अहिले कमसेकम हामीले यस वर्ष 5,00,000 भोकेसनल ट्रेनिङ दिउँ र उनीहरूले नयाँ ढङ्गले कृषि गर्न सके, उनीहरूलाई स्टार्टअपका लागि अरू कुराहरू हामीले सरकारबाट सहयोग दिलायौँ भने त्यसले बेग्लै परिणाम ल्याउँछ र अर्कै अवस्था बनाउँछ। त्यसका लागि विद्युतीकरण, पूर्वाधारको विकास आदि कुराहरू अरू त्योसँग जोडिएर आउँछ। बाटाका निर्माण, बाटाघाटा पुल आदिका निर्माण, हवाई यातायातका निर्माण अथवा अरू चिजहरू या सिँचाइका प्रबन्धहरू आदि कुराहरू यो कृषिका लागि सँगसँगै जोडिएर आउँछ। त्यसकारण मुख्य जोड कता दिने भन्ने कुरा प्राथमिकता तोकेर जान जरुरी छ। केही
केही थोरै वर्ष हामीले यतातिर प्राथमिकता दिने बित्तिकै त्यस लहरले अनि औद्योगिक क्षेत्रतिर मान्छेलाई लान्छ, व्यापारिक क्षेत्रतिर, व्यावसायिक क्षेत्रतिर लान्छ, नयाँ उद्यमशीलताको विकास हुन्छ। अहिले युवाहरू रोजगारी खोजेर हिँडेका छन्, उद्यमशीलता होइन। उद्यमशीलतातर्फ हामीले प्रवृत्त गरायौँ उनीहरूलाई, त्यतापट्टि उन्मुख गरायौँ भने उनीहरूको उद्यमशीलताले रोजगारीका अवसर आफूलाई पनि र अरूलाई पनि सृजना गर्दछ। त्यसर्थ हामी अलिक नयाँ ढङ्गले जान खोजिरहेका छौँ। हेरौँ, अब आजको राजनीति छिटो छिटो परिवर्तन हुन खोजिराखेको राजनीति कतिको प्रभावकारी ढङ्गले अगाडि बढ्छ। जे होस्, आंशिक रूपमा भए पनि जस्तो अवस्था देशको भत्ताभङ्ग बिग्रिएको छ, त्यस अवस्थाबाट सकारात्मक बाटोतर्फ फर्किन्छ भन्ने मैले विश्वास लिएको छु। आज पक्कै केही परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले तपाईँहरूले घरिघरि मोबाइलमा यसो हेर्दै गर्नुभयो हुन्छ के के न्युज आउँछ।